नमस्कार, स्वागत छ एनबी टक्समा। एनबी टक्समा हामी बौद्ध धर्म र दर्शनसँग सम्बन्धित रहेर विभिन्न विषयमा छलफल र कुराकानी गर्ने गर्छौँ। आज हामी एनबी टक्समा नेपालका विश्वविद्यालयहरूमा बौद्ध शिक्षाको अध्ययन अध्यापन कसरी भइरहेको छ त्यो विषयमा छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ पाटन बहुमुखी क्याम्पसकी उपप्राध्यापक डाक्टर जुनु वासुकला। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? सुरुमै अब कुरा गरौँ नेपालको जुन एउटा बौद्ध शिक्षा छ विश्वविद्यालयहरूमा, खास गरी त्रिभुवन विश्वविद्यालयमा, यहाँ तपाईँ आफै पनि त्यहाँ आबद्ध हुनुहुन्छ। यो विश्वविद्यालयहरूमा चाहिँ बौद्ध शिक्षाको अध्ययन अध्यापन के कसरी भइरहेको छ? पाटन बहुमुखी क्याम्पसमा चाहिँ 2061 सालदेखि चाहिँ यो बौद्ध अध्ययन विषयले चाहिँ स्थान पाएको छ, जुन चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ एउटा पहिलो स्नातक तहको चाहिँ बौद्ध अध्ययन चाहिँ भइरहेको चाहिँ छ। अनि यहाँ चाहिँ अब जुन चाहिँ हामी पाठ्यक्रम जुन चाहिँ टियुले निर्धारण गरेको पाठ्यक्रम अनुसार चाहिँ जस्तै यहाँ हामी हिस्ट्री यो चाहिँ फर्स्ट इयरमा हामी हिस्ट्री अफ बुद्धिज्म भनेर चाहिँ बुद्धको जुन चाहिँ को अवस्थादेखि लिएर चाहिँ नेपालको बुद्ध धर्मको इतिहासलाई चाहिँ हामीले चाहिँ जोडेर त्यहाँ चाहिँ अध्ययन अध्यापन हुन्छ भने त्यस्तै अब अहिले त हामी यो सालदेखि चाहिँ दुईटा पेपरहरू आएको छ। यो सालदेखि पहिला चाहिँ हामी फर्स्ट इयरमा चाहिँ इतिहास सम्बन्धी मात्र हामी पढाउँछौँ भने अब चाहिँ यसपालिदेखि चाहिँ के छ कि त्यही हिस्ट्री अफ बुद्धिज्म भनेर अघि भन्ने एउटा पेपर छ भने अर्को पेपर चाहिँ यो बुद्ध एन्ड हिज टिचिङ भनेर जुन चाहिँ एउटा बेसिक कुराहरू जस्तै हामी यो चाहिँ चतुरार्य सत्य प्रतिते समुट पाठ भन्ने के हो त्यो कुराहरूको बारे चाहिँ पढाइ हुन्छ। त्यस्तै हामीले चाहिँ यो स्नातक दोस्रो वर्षमा चाहिँ बौद्ध साहित्य भनेर हामीले चाहिँ यो पाली टेक्स्टको आधारमा र अर्को चाहिँ संस्कृत टेक्स्टको आधारमा चाहिँ यसरी दुईटा पाली र संस्कृत दुईटाले चाहिँ हामीले चाहिँ पढाउन अनि साथसाथै चाहिँ अलिकति यो टिबेटन चाहिँ साहित्यलाई पनि हामीले चाहिँ केही मात्रामा चाहिँ समावेश भएको चाहिँ पाइन्छ भने त्यस्तै दोस्रो चाहिँ अर्को वर्षमै चाहिँ दुईटा पेपर, एउटा बौद्ध साहित्य भयो भने अर्को चाहिँ बौद्ध दर्शन। बौद्ध दर्शनको त्यसमा पनि अब चाहिँ हाम्रो बुद्धिज्म अनुसार चाहिँ बुद्धको पालादेखि पछि सम्म चाहिँ कुन कुन दर्शनहरू चाहिँ प्रतिपादन भएको छ ती दर्शनहरूको बारेमा पनि अध्ययन अध्यापन हुन्छ भने त्यस्तै अनि तेस्रो वर्षमा पुगिसकेपछि त्यहाँ पनि दुईटा पेपर हुन्छ र त्यो दुईटा पेपरमा एउटा पेपर चाहिँ हाम्रो बौद्ध संस्कृति सम्बन्धी आउँछ र त्यो विशेष गरेर हाम्रो नेपालको बौद्ध संस्कृतिमा चाहिँ अब थेरवाद बौद्ध संस्कृति के हो, त्यस्तै हाम्रो हिमालयन चाहिँ यो क्षेत्रमा चाहिँ एउटा बौद्ध संस्कृतिहरू कस्तो त्यो विषयमा छ भने अर्को तेस्रो चाहिँ यो वज्रयानसँग सम्बन्धित काठमाडौँमा चलिरहेको जुन चाहिँ एउटा बौद्ध संस्कृतिहरूको बारेमा चाहिँ अध्ययन हुन्छ भने अनि पाँचौँ पेपरमा चाहिँ यो बौद्ध कला र वास्तुकला सम्बन्धी आउँछ। र यो बौद्ध कला वास्तुकला सम्बन्धी भन्नुपर्दाखेरि चाहिँ बुद्धको जीवनकालले कसरी चाहिँ एउटा स्तूपहरू उत्पत्ति भएदेखि अनि चाहिँ यहाँ चाहिँ विशेष गरी चाहिँ काठमाडौँमा चाहिँ कसरी चाहिँ एउटा स्तूपहरूको डेभलप भएर कस्तो किसिमका स्तूपहरू छन्। विशेष गरेर हामी स्तूपको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यो बौद्धको भयो, त्यस्तै स्वयम्भू भयो, त्यस्तै पाटनको महाबौद्ध भयो, त्यस्तै बुङ्गमती मन्दिरकोमा भयो, त्यस्तै पाटनको तबा अनि काठमाडौँको जनभालको विषयहरूमा चाहिँ हाम्रो कोर्समा समावेश भएको छ भने त्यस्तै अनि चाहिँ यो कोर्समा समावेश भएका यी स्तूपहरू विहारहरू चाहिँ कुन हिसाबले समावेश गरिएको छ त्यहाँनिर? अब कोर्समा त त्यहाँ चाहिँ ओरिजिन एन्ड डेभलपमेन्ट अफ चाहिँ स्तूप आर्किटेक्चर अथवा चाहिँ बहिल आर्किटेक्चर भनेर चाहिँ आउँछ, जुन चाहिँ बुद्धको पालामा चाहिँ कसरी भयो त त्यति बेलाको अथवा चाहिँ बुद्ध यो हामीले त्यहाँ हुँदाखेरि त्यहाँ कि बुद्धले जुन चाहिँ दुईटैमा कसरी बुद्धले चाहिँ विहार कसरी कस्तो हुनुपर्छ र स्तूपहरू कस्तो ठाउँमा बनाउनु पर्छ भनेदेखि लिएर पछिल्लो कालमा डेभलप भएका, जस्तै हामी इन्डियामा कसरी डेभलप भएर अझ विशेष गरेर हाम्रो नेपालको जुन चाहिँ कोर्स हो कि नेपालमा चाहिँ विभिन्न समय क्रमअनुसार
जस्तै यो प्री एन्सियन्ट पिरियडको अवस्थाको स्तूपहरू कस्तो थियो, त्यसरी लिच्छवी कालमा कस्तो थियो र मल्लकालमा आइसकेपछि स्तूपहरूको स्ट्रक्चर चाहिँ कसरी चेन्ज भएर आएर ती स्तूपहरू निर्माण गर्नुको कारण चाहिँ त्यसको दार्शनिक पक्षहरू के हो त भन्दाखेरि त्यो बारेहरूमा चाहिँ हाम्रो कोर्समा चाहिँ समावेश भएको चाहिँ छ। जस्तै यो धार्मिक जनश्रुति अनुसार किंवदन्ती अनुसार चाहिँ स्वयम्भू बौद्धनाथ स्तूपबाट चाहिँ सिद्धार्थ गौतम बुद्ध भन्दा अगाडिको मानिन्छ नि। यो जस्तो विश्वविद्यालयका ऐतिहासिक पाठ्यक्रमहरूमा चाहिँ के भनिएको छ यो? अब हामी यो जस्तै अब स्वयम्भूकै विषयमा हामी पढ्दाखेरि त्यहाँ दुईटा एङ्गलबाट हामीले पढाउँछौँ। एउटा चाहिँ हामीले चाहिँ यो किंवदन्तीको आधारमा मिथोलोजी चाहिँ यो छ भनेर, अनि अर्को चाहिँ हाम्रो हिस्टोरिकल एस्पेक्टबाट हामी पाउँछौँ। एउटा हामी यसरी चाहिँ यहाँका बुद्धिस्टहरूले चाहिँ यसरी विश्वास गरिन्छ, तर चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ यो हामी कसो भने एउटा साइन्टिफिक तरिकाबाट हामी पढाउँछौँ। किन भन्दाखेरि यो युनिभर्सिटीभित्र पढिसकेपछि हामीले साइन्टिफिक वेबाट पढाइदिनुपर्छ। त्यहाँ हामीले चाहिँ एउटा फ्याक्ट कुराहरूलाई प्रमाणको आधारमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पढाउनु पर्ने हुन्छ। अब जस्तै स्वयम्भूको सन्दर्भमा हामीले चाहिँ कुरा गर्दाखेरि यो काठमाडौँ उपत्यकासँग चाहिँ जोडिएको हुन्छ, त्यो चाहिँ एउटा अब लेजेन्डको आधारमा जान्छ भन्दाखेरि, तर हामीले त्यसलाई हिस्टोरिकल एस्पेक्टबाट हेऱ्यो भन्दाखेरि 5th सेन्चुरी एडीदेखि मात्र चाहिँ यो स्वयम्भूको चाहिँ एउटा आएको भन्ने कुराहरू चाहिँ हामी त्यसरी चाहिँ पढाउँछौँ। बुद्ध सिद्धार्थ गौतम बुद्ध भन्दा पछाडि हुन्छ हैन? यो चाहिँ 5औं शताब्दी बनेको यो हो। अब सिद्धार्थ गौतम कि ईसा पूर्व ऐतिहासिक अभिलेखहरू हेर्यो भने चाहिँ सिद्धार्थ गौतम भन्दा पछाडि नै देखिन्छ, झन्डै 1000 वर्ष पछाडि, हजार वर्ष पछाडि देखिन्छ। तर अनि यो कुराहरू धार्मिक अभिलेखमा चाहिँ कसरी सिद्धार्थ गौतम बुद्ध भन्दा अगाडि भनेर आयो त? यो जनश्रुतिहरू यो लोकल जस्तो स्थानीय परिवेशमा बनाइएका कथाहरू थिए कि के हो? अब हामीले त्यहाँ पढाउँदाखेरि चाहिँ हामी त अब पुरै साइन्टिफिक तरिकाबाट पढाउनु पर्दाखेरि त्यो कुरा कहाँ लेखेको छ त भन्दाखेरि अब स्वयम्भू पुराणमा लेखेको छ। अब हामीलाई नि स्वयम्भू पुराण कहिले लेखियो त अब भन्दाखेरि हामी त्यतातिर जान्छौँ। अब जस्तै स्वयम्भू पुराणलाई हामीले यो साइन्टिफिक वेबाट हेर्दाखेरि चाहिँ हामीले 15th सेन्चुरीमा मात्र पायौँ। अब 15th सेन्चुरीमा लेखेका कुराहरूलाई त्योभन्दा अगाडि जुन चाहिँ एउटा यसो भन्दाखेरि त्यो कुरालाई हामी ऐतिहासिक रूपमा चाहिँ हामी मान्न सकिँदैन। एउटा हामीले त्यहाँ अब हिस्टोरिक रूपमा त्यहाँ चाहिँ युनिभर्सिटीमा पढ्न हामीले प्रमाणहरू चाहिन्छ, आर्कोलोजिकल फ्याक्टहरू हामीलाई चाहिन्छ। कुनै अब चाहिँ हामीलाई चाहिँ एउटा के छ भन्दाखेरि एक्जिबिसनमा केही प्रमाणहरू हामीलाई चाहिन्छ क्या, त्यो के अभिलेखहरू चाहियो हैन, कि चाहिँ कुनै केमा चाहिँ एउटा लेखेको कुराहरू र 15th सेन्चुरीमा लेखेको कुरालाई चाहिँ हामीले त्यो कुरा चाहिँ साइन्टिफिक रूपमा हामी सही मान्न चाहिँ सक्दैनौँ। त्यो चाहिँ पाटन बहुमुखी क्याम्पसमा चाहिँ बुद्ध धर्म बुद्ध दर्शनको जुन अध्ययन अध्यापन हुन्छ नि, यसमा जो विद्यार्थीहरूको हुन्छ नि एउटा रुचि जो एउटा फ्लो चाहिँ कस्तो छ? कतिको आउनुहुन्छ विद्यार्थीहरू? जस्तो धेरै हेर्दाखेरि चाहिँ अहिले धर्म दर्शन अध्यात्मतिर चाहिँ रुचि छैन नि युवा अवस्थाको, त्यहाँ चाहिँ कस्तो छ? हामी क्या अहिले एभरेजको रूपमा चाहिँ कुरा गर्नु पर्दाखेरि अब मैले हुन त त्यहाँ 61 सालमा स्थापना, म 63 सालदेखि म हालसम्म पनि निरन्तर रूपमा चाहिँ त्यहाँ अध्यापन गरिरहेको छु। र यो सन्दर्भमा कथा कि हाम्रो एभरेजमा चाहिँ 15 देखि 20 सम्मको विद्यार्थीहरू चाहिँ हामी कहाँ चाहिँ आउने गरेका 20 जनासम्म चाहिँ आइरहेका छन्। त्यस्तो कोटा भनेर चाहिँ छैन, पाउँछ। अनि त्यो हाम्रो यति नै भन्ने चाहिँ छैन। अनि हामी कहाँ एउटा चाहिँ विशेषता चाहिँ के छ भन्दाखेरि हामी कहाँ जति पनि विद्यार्थीहरू आउँछन् बुद्धिज्म पढ्छु भनेर खोजी आउँछन् के त्यो। अनि त्यो बुद्धिज्म पढ्छु भनेर आइसकेपछि अनि त्यसमा अनि फेरि यो ब्याचलरमा चाहिँ दुईवटा विषय लिनुपर्छ। त्यो दुईवटा विषय चाहिँ उनीहरूले लिनुपर्छ। अब इङ्ग्लिस नेपाली त कम्पलसरी भइहाल्यो। अनि त्यसो अब बुद्धिज्म त उनीहरू लिन्छु भनेर नै आउने भयो भने अर्को एउटा चाहिँ उनीहरूले थप चाहिँ उनीहरूले चाहिँ पढ्नुपर्छ। अनि त्यो थप चाहिँ उनीहरूले कसैले पोलिटिकल साइन्स पढ्छ, कसैले ल्याङ्ग्वेज पढ्छ, अनि कसैले मेजर इङ्ग्लिसहरू अब कसैले नेपाल भाषा पढ्छन्। तर हामी कहाँ चाहिँ प्रायः नेवार समुदायबाट आउनेहरूले चाहिँ बढी चाहिँ नेपाल भाषा पढेको पाइन्छ हाम्रो अहिलेको रेकर्डसम्म चाहिँ। अनि त्यो बाहेक अरू जुन चाहिँ नेवार बाहेक अरूसँग विशेष गरी फेरि पाटन क्याम्पसमा अर्को एउटा विशेषता के छ भन्दाखेरि नेवार र तामाङ कम्युनिटी चाहिँ बढी आउँछन् अरूभन्दा पनि। बुद्धिज्म पढ्न कि अथवा अरू सबै होइन, बुद्धिज्मको लागि स्पेसल बुद्धिज्ममा चाहिँ अहिले पनि हामी कहाँ विद्यार्थी हेऱ्यौँ भन्दाखेरि नेवार र तामाङ मात्रै छन्। अनि जो चाहिँ अनि अब नेवारहरूले चाहिँ प्रायः चाहिँ नेपाल भाषा लिन्छन्, अनि नलिनेहरू फाटा अरू छ। अनि अरू चाहिँ के चाहिँ सोसियोलोजी चाहिँ बढी पढ्नेहरू चाहिँ छ। त्यो चाहिँ जस्तो यो बुद्धिज्म पढिसकेर पास आउट हुनेहरू जो उहाँहरूको चाहिँ उहाँहरूले हुन्छ नि, उहाँहरू जाने ठाउँ चाहिँ कहाँ हो पछि? उहाँहरूले जस्तै उहाँहरूको इन्गेजमेन्ट हुन्छ नि,
उहाँहरू चाहिँ कहाँतिर जान्छ उहाँहरू पनि अध्यापन नै गराउने हो कि मास्टर्स पढ्न फेरि जाने त्यसपछि पढिसकेपछि विश्वविद्यालय स्तरमा चाहिँ बौद्ध शिक्षाको अध्ययन लिइसकेपछि उहाँहरूको जुन रिक्रुट हुन्छ नि कहाँ हुने उहाँहरू चाहिँ प्रायः चाहिँ अब मास्टरै पढ्नेहरू पनि छ। जस्तै हामी कहाँ पाटन क्याम्पसबाट जाने चाहिँ पास आउट भएकाहरू अब सबभन्दा माथिल्लो लेभलमा पुगिसके हुना कि लुम्बिनी विकास कोषमा उपाध्यक्ष समेत पनि भइसक्नु भएको छ यो मेटिया भन्ते जो उहाँ पनि हाम्रो पाटन क्याम्पसकै जुन चाहिँ उहाँ त्यहाँबाट चाहिँ एउटा ग्रेजुएट गर्नुभएको स्टुडेन्ट हो। त्यस्तै पाटन क्याम्पसबाट नै ग्रेजुएट गरेर त्यसपछि चाहिँ लुम्बिनी चाहिँ बौद्ध विशालमा जुन चाहिँ लुम्बिनीमै चाहिँ यो मास्टर लेभल पढेर चाहिँ अहिले त्यहीँ चाहिँ अध्यापन गरिरहेको छ। र कोही चाहिँ सार चाहिँ कोही प्रायः चाहिँ हामी कहाँ आउने स्टुडेन्ट कसन् कि टुरिज्म सेक्टरका छन् त्यस कारण जो चाहिँ यो ट्रेकिङमा जानेहरू गाइडमा जुन चाहिँ अब यहीँ चाहिँ काठमाडौँ भ्यालीभित्र गाइड गर्ने त्यस्ता स्टुडेन्टहरू चाहिँ बढी चाहिँ पाइन्छन्। र अहिले चाहिँ अलमोस्ट धेरै जसोले चाहिँ एउटा चाहिँ मास्टर लेभलमा चाहिँ यही बुद्धिज्म विषयहरूलाई चाहिँ निरन्तरता दिइरहेको चाहिँ पाइन्छ। जस्तो अहिले चाहिँ बुद्धिज्मको एकदमै स्कोप देखिएको के हो जस्तो धेरै पढ्नेहरू भेटिन्छ यो पढिसकेपछि उहाँहरूले पाउने एक्सपोजर धेरै छ अहिले विभिन्न ठाउँमा कामहरू पाउने छ। त्यो चाहिँ अहिले चाहिँ अब धेरै ठाउँमा यसको स्कोपहरू पनि सबभन्दा त अब बुद्धिज्ममा हामी कहाँ विद्यार्थी आउँदाखेरि जुन चाहिँ फर्स्ट क्लासमा हामीले आउँदाखेरि विद्यार्थीले फर्स्ट क्वेसन सोध्ने नै यो बुद्धिज्म पढेपछि चाहिँ के गर्छौ भनेर होइन के स्कोप छ भनेर। अनि कतिपयले यस्तो पनि होइन विद्यार्थीहरूले चाहिँ अर्को चाहिँ धेरै जसो एउटा भ्रम पनि के छ भन्दाखेरि बुद्धिज्म पढेपछि बाहिर जान पाउँछ हो र भने त्यस्ता क्वेसनहरू पनि आउँछन्। अनि म त अब त्यो त अब सबै आफैमा भर पर्छ, मेहनत चाहिँ गर्नेमा भर पर्छ। हामीले गएर चट्ट त्यो गरिदिने होइन, आफूले कति मेहनत गर्ने हो त। वास्तवमा म पनि चाहिँ पढ्दाखेरि म के पनि थाहा थिएन, म जिरो लेभलबाट आएको मान्छे। अनि म ती विद्यार्थीहरूले भन्छन् म जिरो लेभलबाट, तपाईँहरू त बुद्धिज्मको बारे केही थाहा पाएर तपाईँहरू अध्ययन गर्न आउनु भएको छ, म भनेको त एउटा जिरो लेभलको मान्छे आएर म यहाँसम्म पुगेँ भन्दाखेरि त्यो तपाईँ आफैमै डिपेन्डेन्ट हुन्छ। यहाँ अब चाहिँ बुद्धिज्म पढिसके एउटा रिसर्चतिर छ त्यो होइन, रिसर्चतिर तपाईँ फोकस गर्न सक्नुहुन्छ, टुरिज्मतिर पनि तपाईँले फोकस गर्न सक्नुहुन्छ। अनि त्यस्तै अर्को चाहिँ अहिले विभिन्न जुन चाहिँ एउटा अब त्यही बुद्धिज्मले विभिन्न सेक्टरमा चाहिँ हामीले चाहिँ एप्लाई पनि त्यो गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ जस्तो विश्वविद्यालयमा जुन बुद्धिज्म पढाउँदाखेरि चाहिँ केमा बढी फोकस हुन्छ, जस्तो कर्मकाण्डमा हुन्छ कि अथवा यसको ऐतिहासिक पक्ष अथवा यसको दर्शनको पक्ष अथवा ज्ञानको पक्ष जुन छ नि यसमा केमा चाहिँ बढी फोकस हुन्छ पढाउँदाखेरि? हाम्रो चाहिँ बढी फोकस चाहिँ हाम्रो रिसर्चमा चाहिँ फोकस हुन्छ। रिसर्चमा चाहिँ अब हरेक क्षेत्रमा तपाईँको आफ्नो कुन विषयमा चाहिँ एउटा इन्ट्रेस्ट छ। जस्तै अब मेरो इन्ट्रेस्ट त मेरो भन्दाखेरि म विद्यार्थीलाई भन्छ कि म आफ्नै उदाहरणहरू पनि दिन्छु। अब मेरो इन्ट्रेस्ट चाहिँ एउटा चाहिँ यो मेरो ब्याचलर लेभलमा म फाइन आर्टको स्टुडेन्ट भएको भएर चाहिँ मैले चाहिँ यो आर्टतिर चाहिँ यो बुद्धिस्ट आर्टतिर चाहिँ मैले चाहिँ रिसर्चलाई चाहिँ मैले हालसम्म पनि निरन्तरता चाहिँ त्यो दिइरहेको चाहिँ छु। त्यो हामी चाहिँ रिसर्चमै फोकस गर्छौँ कि हामी चाहिँ। बिहार र गुम्बामा जुन बौद्ध शिक्षा दिन्छ नि त्यो र विश्वविद्यालयमा दिनेमा चाहिँ ठ्याक्कै फरक के छ र समानता के छ? हुन त त्यहाँ बढी चाहिँ हामी चाहिँ यो यो बिहारहरूमा चाहिँ यो व्यवहारिक शिक्षाहरूलाई चाहिँ बढी जोड दिइन्छ भन्दाखेरि व्यवहारिक शिक्षालाई पनि युनिभर्सिटीमा त छ नभएको होइन। र त्यसको साथसाथै हामी चाहिँ एउटा एकाडेमिक तरिकाबाट चाहिँ कसरी चाहिँ एउटा चाहिँ राइटिङमा जाने अथवा आर्काइभिङहरूको चाहिँ कसरी गर्ने, रिसर्चहरू कसरी गर्ने, त्यसमा चाहिँ हामी चाहिँ बढी फोकस गर्छौँ हामी। जस्तो तपाईँको जुन यो अध्यापन बाहेक चाहिँ बुद्धिज्ममा तपाईँको दखल चाहिँ केमा हो? मेरो चाहिँ विशेष स्पेसलाइज गर्नुपर्दाखेरि चाहिँ यो बुद्धिस्ट आर्ट र आर्टमा। हजुर यो जति पनि यो आर्टहरू छ नि बुद्धिज्मसँग जोडिएका यसको जुन एउटा परम्परागत पुरातात्विक महत्त्वहरू चाहिँ कस्तो छ? यो त एकदमै अब इम्पोर्ट छ। यहाँ हामी कहाँ जति पनि हामीलाई बुद्धिज्मको हामी जुन हिस्टोरिकल फ्याक्टको कुराहरू दिने नै यिनै आर्ट अब्जेक्ट्सका जुन चाहिँ एउटा फ्याक्टहरूबाट नै हाम्रो इतिहासलाई हामीले विगतको बारे चाहिँ हामीले चाहिँ इन्फर्मेसन पाउने नै यो चाहिँ आर्टको माध्यमबाट हो। त्यो चाहिँ जस्तो अहिले बुद्ध धर्म दर्शनको बारेमा जति पनि सूचनाहरू अथवा यसका चाहिँ जुन अभिलेखहरू छन् नि यिनीहरूमा चाहिँ यो आर्टकै महत्त्वपूर्ण भूमिका छ यसमा।
एकदमै महत्त्वपूर्ण चाहिँ रोल चाहिँ यो आर्टले चाहिँ खेलिरहेको चाहिँ छ। जस्तो यो इतिहास लेख्नलाई पनि यो आर्टले नै धेरै सहयोग पुर्याएको छ। जस्तो काठमाडौँ उपत्यकामा चाहिँ यो जुन आर्टको त एक खालको छ नि कला जमाना धेरै पहिलादेखि नै शताब्दी अगाडिदेखि थियो र यो बुद्धिज्म सम्बन्धीका आर्टहरू चाहिँ हाम्रो यो यहाँका बिहारहरूमा मन्दिरहरूमा चाहिँ कतिको देख्न पाइन्छ? यो त पाइन्छ। अब लिच्छवी कालदेखिको चाहिँ अब आर्किटेक्चरहरू त अब हामी अथवा स्तूपहरूसँग त हामीसँग यथेष्ट प्रमाणहरू छ। अनि पेन्टिङको चाहिँ अलिकति चाहिँ अब यो अलिक कमजोर सतहमा निर्माण गर्ने भएकोले चाहिँ अलि चाहिँ पाउन चाहिँ मुस्किल छ। हैन अब पौवा चित्र जुन छ त्यो त झन् काठमाडौँको ओरिजिन नै कला हो के अरे त्यो के हो? अब भन्ने बेलामा यहाँ चाहिँ अब 14 सेन्चुरीदेखि पाइएको भनेर चाहिँ भन्छ। म चाहिँ अब मेरो रिसर्चले चाहिँ त्यो काठमाडौँको नेवारको यो ओरिजिनल चाहिँ यो होइन। म तपाईँ मार्फतै म के क्लियर गर्छु भन्दाखेरि यो 7 सेन्चुरीमै एकजना यो चाइनिज चाहिँ एउटा ट्राभल एकाउन्ट गर्नुभएका होइन इसिङले चाहिँ लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भन्दाखेरि जब उहाँ चाहिँ यो इन्डियामा जुन चाहिँ उहाँले त्यति बेलाको बौद्ध अध्ययनको लागि जुन चाहिँ अध्ययन गर्नु जाँदा उहाँले के लाए त्यति बेलाका जुन चाहिँ एउटा बजाचार्यहरूले चाहिँ आफू जहाँ जहाँ जानुहुन्छ ती ठाउँमा गएर मूर्ति र जुन चाहिँ एउटा यही कपडामा लेखेका चित्रहरू लाने गर्छन् अनि त्यही चाहिँ एउटा पूजा गर्ने भन्ने कुराहरू लेखेको पाइन्छ। त्यसकारण इसिङले जुन चाहिँ उसको ट्राभल एकाउन्टमा लेखे 7 सेन्चुरीमै त्यहाँ कपडामा लेखेका चित्रहरू पाइसकेको भने जुन केही त्यहाँ हामीले पाउँछौँ भन्दाखेरि जति पनि नेपालमा यहाँ चाहिँ यो पेन्टिङहरू भनौँ स्कल्पचरहरूको जुन चाहिँ एउटा डेभलप भएको उतैबाट नै प्रभाव परेको भएर यो पौवा चित्रकला पनि हामी उतैबाट चाहिँ प्रभाव परेको हुनसक्छ। अनि 12औं शताब्दीमा इन्डियामा चाहिँ बौद्ध धर्म चाहिँ तहस नहस भइसकेपछि त्यसको चाहिँ एउटा निरन्तरता चाहिँ यहाँ काठमाडौँ भ्यालीमा चाहिँ त्यसको निरन्तरता चाहिँ पाइरहेको हो। त्यसकारण हामीले पौवाले चाहिँ यहाँको काठमाडौँ भ्यालीको चाहिँ एउटा ओरिजिनल हो चाहिँ हामी यो एकाडेमिक दृष्टिकोणबाट हामी भन्न चाहिँ सक्दैनौँ। काठमाडौँ उपत्यकामा जुन बौद्ध धर्मको अभ्यास छ नि हजुर यो चाहिँ के छ यो महायान वज्रयान र थेरावाद मध्ये कुनलाई चाहिँ बढी यसले प्रतिनिधित्व गर्छ? कुनमा चाहिँ बढी झुकाव राख्छ? अब हामी यो नेपालको सन्दर्भ एउटा चाहिँ विचित्रको जुन चाहिँ एउटा ठाउँ हो अरू कन्ट्रीमा जस्तै स्पेसिफिक यो भन्न चाहिँ हामी सक्दैनौँ। यहाँ तिनटै जुन चाहिँ एउटा भन्दाखेरि चाहिँ प्रभाव पर्छ। तर इतिहासमा अब थेरवादको अलिकति चाहिँ बिचमा त्यहाँ त्यो भइसकेको मात्र बेला हामीले त्यति प्रमाणहरू नपाएको। अब पछिल्लो कालमा त थेरवाद पनि राम्रो अवस्थामा छ भन्दाखेरि हाम्रो यहाँ महायान र वज्रयान दुईटा त एउटा सँगसँगै जुन चाहिँ एउटा डेभलप भइरहेको चाहिँ ठाउँ हो। यो चाहिँ वज्रयानको लागि त अझ झन् उर्वर ठाउँ होला होइन काठमाडौँ? वज्रयान चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ अब बङ्गालमा चाहिँ थियो। त्यहाँ चाहिँ अब मुसलमानहरूले आक्रमण गरिसकेपछि त्यहाँबाट चाहिँ केही भिक्षुहरू आएर चाहिँ यहाँ संरक्षण लिन आयो। त्यसकारण चाहिँ यहाँ त्यसपछि इन्डियामा पछि चाहिँ वज्रयानको सेन्टरको रूपमा चाहिँ यो काठमाडौँ भ्यालीमा चाहिँ विकास भइरहेको चाहिँ हो जुन अहिलेसम्म पनि निरन्तर छ। इतिहासलाई हेऱ्यो भने चाहिँ काठमाडौँ चाहिँ धेरै तरिकाबाट धेरै कुराबाट चाहिँ धेरै पक्षबाट चाहिँ सुरक्षित ठाउँ रहेछ। किनभने जति पनि जस्तो वज्रयानकै भन्नुभयो काठमाडौँ आयो यहाँ सुरक्षित भयो र अझ यहाँबाट फक्रिने अवसर पायो। थेरावादको पनि अहिले जुन किसिमको एउटा अभ्यास थेरावादको काठमाडौँ उपत्यकामा हेऱ्यो भने त्यति लामो अभ्यास त रहेनछ तर जसरी अहिले भइरहेको छ यो त अझ राम्रो छ नि होइन? अहिले यसको पनि अहिले व्यापक चाहिँ पहिलाको तुलनामा एकदम यो पनि तर नेवार समुदायहरू अलिक बढी चाहिँ थेरावादतिर उहाँहरूको अभ्यास चाहिँ थेरावादसँग सम्बन्धित हो। पहिला त वज्रयानसँगै हो त्यो। अनि पछिल्लो कालमा आएर चाहिँ अलिकति चाहिँ यो थेरावादतिर चाहिँ अलिक बढी चाहिँ एउटा चाहिँ आकर्षण चाहिँ भयो। कारण चाहिँ के हो भन्दाखेरि म आफूले पनि चाहिँ एउटा अनुभव गरेको कुराहरू हो। अहिले चाहिँ एउटा हाम्रो बुद्धिज्मको अनुसार चाहिँ हाम्रो दान चाहिँ दिने र लिने जुन चाहिँ एउटा हरेक एउटा प्र्याक्टिस गर्नुपर्ने रहेछ। अहिले चाहिँ एउटा यता वज्रयानमा जुन चाहिँ एउटा चाहिँ बजाचार्यहरूमा अलिकति के छ भन्दाखेरि यसरी यो तोक्न कि कुनै एउटा श्राद्ध गर्दाखेरि पनि यति पैसा चाहिन्छ भनेर नै चाहिँ यसरी किटान गरिदियो। साधारण एउटा अहिले श्राद्ध गर्नु पर्दाखेरि पनि अब त्यहाँ छ हाम्रो आफ्नो परम्परा अनुसार चाहिँ एउटा पूजा गरिसकेपछि त्यो दान पाउने छुट्टै छ। त्यो पाउँदा पनि अनि पछि हामी चाहिँ विभिन्न संस्थानमा भोज खाना अनि भोजको सट्टा चाहिँ म यति नै पैसा चाहिन्छ भने त्यो डिमान्ड गरिसकेपछि मान्छे अलिकति चाहिँ अब यता चाहिँ थेरा जुन चाहिँ भन्तेहरूले त त्यसरी पैसा डिमान्ड गर्नुहुन्न।
आफ्नो जुन चाहिँ एउटा सुरक्षाले दिने हो त्यो कारणले पनि यो किसिम चाहिँ अलिकति ठेरवाटमा चाहिँ अलिकति चाहिँ यो भिक्षुहरूमा चाहिँ अलिकति झुकाव चाहिँ मान्छेहरूको बढी भएको जस्तो चाहिँ देखिन आएको छ। तर पनि अझ पनि कतिपयलाई यो पुरानै हाम्रो परम्परा अनुसार गर्नुपर्छ भनेर यो वज्रयान परम्परा अनुसार गर्नेहरू पनि छन्, त्यो नभएको होइन। जस्तो वज्रयानको चाहिँ हेऱ्यो भने नेपालमा काठमाडौँ उपत्यका अझ विशेष गरी धेरै उर्वर भूमि छ। ऐतिहासिक कालदेखि नै यहाँ जामुन गुबाजु जस्ता ठुला तान्त्रिक गुरुहरू जो यो भेगमा नै एकदम मानिएका गुरुहरू हुनुहुन्थ्यो होइन। तर त्यो परम्परा त्यो संस्कृति जुन त्यो एउटा सम्पदा थियो नि त्यो चाहिँ अहिले पछिल्लो समयमा विस्तार भएको देखिएन क्या। यो चाहिँ किन यो वज्रयानमा संलग्न गुरुहरूको अलिकति उहाँहरूको सङ्कुचित भावना हो अथवा उहाँहरूले चाहिँ अर्को पुस्तालाई यो ट्रान्सफर गर्न नसकेर हो कि किन, के लाग्छ तपाईँलाई चाहिँ? अहिले अब म सबैलाई त हामी 100% भनेको कहीँ पनि छैन त्यो होइन। र अधिकांश जुन चाहिँ यहाँ जो चाहिँ पुरोहितमा लागिरहनुलाई त्यहाँ संस्कृत टेक्स्टहरूमा लेखिरहेको छ। अब अहिले त अलिकति चेन्ज भएको छ त्यो होइन। अहिले त उहाँहरू पनि अहिले चाहिँ यो युनिभर्सिटीमा आएर के रहेछ भनेर उहाँहरू पनि अहिले युनिभर्सिटीतिर चाहिँ आउन थालिसकेका छ। र त्यो अनुमा कतिपय चाहिँ एउटा पुरोहितलाई त्यहाँ के भन्नु खोजेको हो त एउटा जजमानहरूलाई उहाँहरूले बुझाउन पनि सकिएन कि। त्यसको कारणले पनि मान्छेहरूमा जजमानहरूलाई बिस्तारै त्यो आस्थाहरू चाहिँ घट्दै गएको पनि चाहिँ एउटा देखिन्छ। अनि उहाँले अनि एकचोटि मेरै घरमा पनि हामीले सोध्यौँ। म अलिकति युनिभर्सिटीमा जुन चाहिँ एउटा पढिरहेको भएर एउटा अलिकति यो हाम्रो चाहिँ यो बुद्धिस्ट आर्टसँग पनि अलिकति रिलेटेड भएको नै एउटा रजोमण्डल चाहिँ एउटा लेख्नुपर्छ। अनि एउटा चाहिँ घरमा चाहिँ हाम्रै परिवारमा एक त्यसमा कि तपाईँले त्यो रजोमण्डल लेखेको त मिलेन नि भनेर चाहिँ मैले चाहिँ क्वेसन पनि त्यो गरेँ। अब त्यस्तो क्वेसन सोध्न सक्ने यहाँ जजमानहरू पनि छैनन् यहाँ, किनभने जजमानले अनि अर्को चाहिँ एउटा चाहिँ बिस्तारै चाहिँ अर्को एउटा चाहिँ पाटो पनि के देखाउँदाखेरि वज्रयान परम्परामा जति पनि हाम्रो संस्कार संस्कृतिहरू आखिर भोकै बस्नुपर्छ कि त्यो भोकै बस्नुपर्छ। तर थेरवाद परम्परा अनुसार त त्यहाँ त भोकै बस्नु पर्दैन, त्यहाँ त भनिदिएर बिहानदेखि त्यो खान पनि मिल्ने होइन, त्यस्तो भोकै बस्नु पर्ने अवस्था पनि छैन। त्यस कारण त्यो भोकै बस्नु पर्दाखेरि चाहिँ के होइन कि सकभर चाहिँ त्यो चाहिँ एउटा त्यो विधिलाई निरन्तरता दिन भन्दाखेरि मान्छे अब कहिले रोगले त्यो नसक्ने हुँदाखेरि सकभर छोटो रूपमा त्यो पूजा सकोस् भने पनि एउटा चाहना, जसले गर्दाखेरि सायद चाहिँ त्यो पुरोहितहरूले पनि त्यो बुझाउने अवस्था नभएर पनि यस्तो परम्पराहरू चाहिँ लोप भएको जस्तो चाहिँ देखिन्छ। त्यो काठमाडौँ उपत्यकामा हुने जुन पञ्चबुद्ध दीपङ्कर बुद्धहरूको यात्रा यी कुराहरू छन् नि, यो चाहिँ बौद्ध धर्मभित्रका कस्ता सम्पदा हुन्, कस्ता संस्कृति हुन् र यिनीहरूको महत्त्व के छ? अब पञ्चबुद्ध भनेपछि चाहिँ बौद्ध दर्शनसँग चाहिँ सम्बन्धै थियो। बौद्ध दर्शनसँग भयो भने यता दीपङ्कर बुद्ध चाहिँ यो अवदान कथाहरूबाट चाहिँ प्रभावित भयो। त्यो अवदानमा लेखेका कथाहरूबाट प्रभावित भएर अब अवदानमा के छ भन्दाखेरि शाक्यमुनि बुद्ध भन्दा पनि अगाडि बुद्ध चाहिँ रहेछ, जुन चाहिँ किनभने शाक्यमुनि बुद्धले पनि बुद्ध हुनुको लागि चाहिँ दीपङ्कर बुद्धसँग चाहिँ प्रण लिनुभएको थियो। जुन बेला शाक्यमुनि चाहिँ सुमेध ऋषि भनेर जन्म लिनुभएको थियो र त्यति बेला चाहिँ के छ भन्दाखेरि दीपङ्कर बुद्धकै अगाडि चाहिँ शाक्यमुनि बुद्धले चाहिँ प्रण गरेको म पनि बुद्ध हुन सकौँ भने जुन चाहिँ प्रण गरेको भने शाक्यमुनि बुद्ध भन्दा पनि अगाडि त को रहेछ त दीपङ्कर बुद्ध भन्दाखेरि अनि जो दीपङ्कर बुद्ध सत्ययुगको बुद्ध होइन भन्दाखेरि पनि त्यो अवदानबाट प्रभावित भएर चाहिँ यहाँ चाहिँ त्यो परमा चाहिँ यो जहाँ जहाँ चाहिँ नेवार बुद्धिस्टहरू छ त्यो दीपङ्करलाई एकदमै प्रमुख स्थान दिएर चाहिँ मान्दै आएको छ। जुन चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ यो दीपङ्कर बुद्धसँग चाहिँ मैले भक्तपुरमा जुन गरिने यो 5 जना जुन चाहिँ दीपङ्कर बुद्धको जुन नगर परिक्रमा गर्ने त्यो विषयमा पनि मैले शोध गरेको थिएँ। पछि चाहिँ त्यो पुस्तकको रूपमा पनि प्रकाशन भएको थियो। त्यो चाहिँ जस्तो काठमाडौँमा नेवार समुदायहरूले चाहिँ बौद्ध धर्मको अभ्यास उहाँहरूको जुन दैनिक कर्मकाण्डमा अथवा दैनिक संस्कारहरूमा चाहिँ बौद्ध धर्मको प्रभाव र त्यो यसले चाहिँ यसलाई कसरी उहाँहरूले लिइरहनु भएको छ? त्यो त एकदमै प्रत्यक्ष नै प्रभाव त परेको छ। अब जस्तै के छ कि यो दान प्रदान गर्ने, अब जस्तै अब यहाँ हरेक वर्ष चाहिँ यो गुलामा 1 महिनामा चाहिँ एउटा चैत्यहरू परिक्रमा गर्ने अनि त्यसपछि चाहिँ अझ यो पञ्चदान पनि त्यही समयभित्र नै पर्छ, सम्यक दानहरू पर्छ। अब त्यो गुलामा नाखि त्यहाँ पनि फेरि यो गुलामा फिक्स यो बुध फेरि प्राय चाहिँ त्यो गुलाको अवधिमा चाहिँ स्वयम्भू चाहिँ यो बुधबार जाने, बौद्ध यो बुधबार जाने, अनि नमो बुद्धमा चाहिँ यो बुधबार जाने भनेर अनि बुङ्गमतीमा चाहिँ यो बुधबार नै त्यस्तो किसिमको एउटा ट्रेनिङ बसेको चाहिँ पाइन्छ। त्यो
अनि त्यहाँ खालि त्यो चाहिँ परिक्रमा मात्र गर्ने, अब गुलामा त बाजासहित बजाउने चाहिँ विशेष गरेर यता बजाचा शाक्य मानन्दरहरू गएको पाइन्छ नि। अनि अरू समुदायहरू चाहिँ के छ भन्दाखेरि बत्ती बाल्न जाने, आफ्नो कोही पितृको नाममा चाहिँ ती जुन चाहिँ गुलाको अवधिमा चाहिँ के छ भन्दाखेरि ती ठाउँहरूमा गएर बत्ती 108 बत्ती बल्न जाने परम्परा चाहिँ त्यो चाहिँ अहिले निरन्तर नै छ। हजुर, बलि प्रथा पनि छ नि, यो चाहिँ कुन संस्कार अनुसार हो? यो बुद्धिज्मबाट त पक्कै होइन होला कि के हो यो? अब यो विषयमा हाम्रो युनिभर्सिटीमा पनि धेरै कुराहरू यस्तो कुराहरू उठ्छ त्यो। अनि यो बलिको विषयमा चाहिँ एउटा के छ भन्दाखेरि वास्तवमा पहिला चाहिँ त्यो नबुझेर नै यो चाहिँ आएको चाहिँ हो। त्यो त खासमा पञ्चगुण आफूभित्र भएको चाहिँ एउटा त्याग गर्ने भने हो। बलि दिनु भनेको चाहिँ त्यहाँ वास्तवमा चाहिँ आफूभित्र भएको जुन अहङ्कारले चाहिँ त्यो बलि दिनु भनेको, बलिको अर्थ त्यो नबुझेर नै चाहिँ यो हिंसाको चाहिँ एउटा जनावर, त्यो खालको जनावरमा चाहिँ एउटा त्यो पनि आयो। अनि दोस्रो चाहिँ एउटा के छ भन्दाखेरि राज्य स्तरबाटै अहिले होइन कि जुन चाहिँ तात्कालिक समयको जुन चाहिँ राज्य स्तरबाट नै चाहिँ अलिकति बौद्ध धर्मलाई चाहिँ दमन गरेको पनि पाइन्छ। हामी इतिहासमा जुन चाहिँ अध्ययन गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा चाहिँ हामी देख्छौँ। अनि अर्को चाहिँ के पाउँछन् भन्दाखेरि जहाँ जहाँ हिंसा हुने ठाउँ छ, ती हिंसा हुनेहरू ठाउँमा चाहिँ के छ भन्दाखेरि बजाचार्य पुरोहितहरू नै छन्। अनि उहाँले त्यस्तो ठाउँमा गएर तर उहाँहरूले जुन चाहिँ पूजा गर्दाखेरि चाहिँ फेरि बौद्धको जुन चाहिँ पूजा विधान अनुसार चाहिँ पूजाहरू चाहिँ गरिन्छन्। जस्तै उदाहरण गरौँमा हामीले त्यहाँ मङ्गलमा त्यस्तै चाहिँ बलि दिने ठाउँ, त्यस्तै यहीँ काठमाडौँको भीमसेन स्थानमा त्यहाँ सबै चाहिँ फेरि के छ भन्दाखेरि बजाचार्य पुरोहितहरू नै छन्। तर उहाँले पूजा पाठ गर्ने बेला, पूजा गर्ने बेलामा चाहिँ हिन्दू अनुसार गर्ने चाहिँ होइन। यसरी राज्य स्तरबाट नै चाहिँ पनि के छ भन्दाखेरि जबरजस्ती चाहिँ एउटा यो बलि प्रथा चाहिँ चलाएको पनि देखिन्छ। त्यो हस्, यहाँको समयको लागि धन्यवाद। धन्यवाद। यहाँको जुन चाहिँ एनबिटी परिवारलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले पाटन बहुमुखी क्याम्पसकी उपप्राध्यापक डाक्टर जुनु वासुकलासँग नेपालको विश्वविद्यालय स्तरमा भइरहेका बौद्ध शिक्षाको बारेमा र समग्र काठमाडौँ उपत्यकामा बौद्ध दर्शन धर्मको प्रभाव के कस्तो रहेको छ यो विषयमा कुरा गऱ्यौँ। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै विषयहरूमा कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।